नमस्कार। दार्जिलिङ शिवकुमार राईको जन्म जयन्ती समारोह दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल प्रशासन साथै सूचना एवं सांस्कृतिक विभागद्वारा आयोजित यस कार्यक्रमको दोस्रो दिनमा विभिन्न स्रष्टाहरूलाई सम्मान जनाइयो भने धेरै कार्यपत्रहरू प्रस्तुत भए। चियाबारी विषय र चियाबारी अंग्रेजहरूले आएर लगाएदेखि हाम्रो इतिहास सुरु भएको छ। हुन त चियाको बोटमा सुनै फल्छ भनी सबै काम गर्न लागेका हुन्, तर कालान्तरमा गएर यतिका वर्ष बितिसकेपछि धेरैवटा समस्याहरू पनि देखा पर्यो। कहिले चियाबारी लकडाउन हुन्छ, कहिले श्रमिकहरूले भने जस्तो वेजेस पाउँदैनन्, पर्चा पट्टा पाउँदैनन्। सरकारी नियमअनुसार 20 वर्ष एउटा जमिनमा एउटा गरिब व्यक्ति बसिसकेपछि त्यो जमिन उसको हुन्छ भन्ने पनि एउटा प्रावधान छ, तर चियाबारीमा त्यो लागू भएको छैन। अझसम्म पनि उनीहरूले धुरी आफ्नो पाएको छैनन्। तर पनि यो एउटा आर्थिक उत्थानको निम्ति भएको एउटा उद्योग हो र यो उद्योग विश्व प्रसिद्ध छ, चिया विश्व प्रसिद्ध छ। तरै पनि श्रमिकहरूले भने जस्तो न्याय नपाउँदा मनमा कुण्ठा जाग्नु स्वाभाविकै हो। अनि दार्जिलिङको 75% भाग चियाबारी छन्। दार्जिलिङ, जलपाइगुडी, भारतवर्षको विभिन्न जग्गाहरूमा, र त्यसै विषयको केही झलकहरू यहाँ तपाईहरू समक्ष पस्कन चाहन्छु। त्यसरी नै त्यही त्यसैलाई आधार गरेर टिप्पणी गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। र मैले पेपर हेर्दै भन्दा पनि घडी दार्जिलिङ पहाडी क्षेत्र भनेर बुझिने अर्को एउटा भूखण्ड पनि छ। पहिले एउटै जिल्ला, पछिबाट कालेबुङ अलिक अर्कै जिल्ला पनि भएको छ। दार्जिलिङको भूभाग दुईवटा क्षेत्रले सबैभन्दा धेरै ढाकिएको छ। एउटा हो जङ्गल, अर्को हो चियाबारी। जसलाई डुवर्सको चियाबारी जनजीवन साहित्यमा कसरी प्रस्तुत भएको छ म त्यो प्रस्तुत गर्ने चेष्टा गर्नेछु। डुवर्स तपाईँहरूलाई थाहा छँदैछ, यसको एउटा भूगोल छ, एउटा सीमा छ। हामी सिधै टिस्टादेखि सुनकोटसम्म, आसामको र भुटानको बोर्डरसम्म सटिएको भूभागलाई हामी डुवर्स भन्दै आएका छौँ। र यो क्षेत्रमा साहित्यको, चियाबारी साहित्यको सुरुवात कसरी भयो र त्यसको श्रीवृद्धि विकास कसरी भयो भन्ने विस्तृत अध्ययनको आवश्यकता र खाँचो छ। त्यसकारण आजको यो जुन वार्ता छ त्यसको पनि सीमा छ, एउटा त समयको सीमा छ। यो समयभित्र म सम्पूर्ण डुवर्सलाई त्यो रूपमा प्रस्तुत गर्न सक्दिनँ जुन रूपमा गर्नुपर्ने हो, 1 नम्बर कुरो। 2 नम्बर कुरो, चियाबारी साहित्यमाथि हिजो पनि कुराहरू हुँदै थियो। यो अवधारणाहरू बारेमा, यसको सैद्धान्तिकरण बारेमा, यसको सौन्दर्य शास्त्र बारेमा, यसमाथि विस्तृत अध्ययनको बारेमा खास कामहरू भर्खर सुरु हुन थालेको छ। र साहित्य अकादमीले 2012मा 22 सेप्टेम्बर 2012मा नयाँ दिल्लीमा एउटा सङ्गोष्ठी गरेर टी गार्डन लिटरेचरमाथि एउटा सङ्गोष्ठी गरेर 2017मा एउटा किताब पनि छपाएको छ। र विभिन्न युनिभर्सिटीमा अहिले हामीले सम्बर्धना, यहाँ सम्मान जनाउने व्यक्तित्वहरू, हाम्रा आदरणीय स्कलरहरू
हामीले यहाँ देख्यौँ उहाँहरूले आफ्नो कामहरू गरिसक्नु भएको छ। यसरी भर्खर चियाबारी साहित्यमाथि कामहरू सुरु भइरहेको अवस्थामा मेरो जुन वार्ता छ त्यसको पनि सीमा स्वतः निर्धारित छ र डुवर्स हामीले 18औं शताब्दीदेखि नै डुवर्समा नेपालीहरूको बसोबासो हामीले विभिन्न ग्याजेटहरूमा त्यो अध्ययनमा प्राप्त गरिसकेका छौँ र त्यहाँ लामो समयदेखिको चियाबारीको जुन पृष्ठभूमि छ, चियाबारीको जुन त्यहाँ विस्तृत क्षेत्र छ, लगभग 158 देखि 60वटा चियाबारी चाहिँ डुवर्समा छ। डुवर्स हामीले 2वटा जिल्ला जलपाइगुडी र अलिपुरद्वार जिल्लालाई लिएर डुवर्सको गठन भएको छ र डुवर्स अञ्चल त्योभित्र त्यो जिल्ला अन्तर्गत पर्दछ र यो दार्जिलिङभन्दा यहाँ झन्डै 20 वर्ष पछाडि चियाको खेती डुवर्समा सुरु भयो र यसरी दार्जिलिङमा डुवर्समा 1874बाट चियाको खेती सुरु भयो र शिक्षा दीक्षा पनि दार्जिलिङको तुलनामा डुवर्समा धेरै पछि सुरु भएको हो। त्यसकारणले स्वाभाविक रूपमा यहाँको जुन भाषा, शिक्षा, संस्कृति, साहित्यको विकास क्रम पनि स्वाभाविक रूपमा अलिकति पछि हुनु त्यो स्वाभाविकै हो। गर्नुभएको गरेर तयार पारिएको छ र यो तपाईँहरूले यहाँ केही मात्रामा सुन्नुभयो र धेरै कुराहरू म पनि सुनाउन सक्दिनँ। केवल बुँदाहरूमा यसले प्रकाश पार्न खोजेका कुराहरूलाई मात्रै तपाईँहरूको समक्ष राख्छु र यसको पहिलो कुरा नै हो यो मजाले अध्ययन गरिएको अथवा खोज गरिएको, शोध गरिएको अथवा यसमा अनुसन्धानको गम्भीरता छ अनि यसले निकालेका तथ्यहरू, यसले सङ्केत गरेका सूत्रहरूलाई पक्रेर भविष्यमा आउने अनुसन्धानकर्ताहरूले अरू नयाँ कामहरू गर्न सक्नेछन्। दोस्रो कुरा, रूपेश शर्मा आफै राम्रा पाठक हुनुहुन्छ, एक प्रवीण समालोचक पनि हुनुहुन्छ, स्थापित लेखक हुनुहुन्छ र यो व्यक्तित्वको प्रभाव, उहाँको यो व्यक्तित्वको प्रभाव यो लेखमा पनि छ र यो सृजनात्मक आलोचना समालोचना गर्ने उहाँको मेधाले खारिएको लेख छ भनेर म स्वीकार गर्छु। अर्को कुरा, उहाँले खुबै तटस्थ भएर, निकै तटस्थ भएर, निकै निरपेक्ष भएर वस्तुनिष्ठ प्रकारले चियाबारी सम्बन्धी लेखेका, डुवर्समा लेखिएका नेपाली साहित्यमा चियाबारीको जनजीवन चाहिँ कस्तो छ भन्ने कुरालाई विश्लेषण गर्ने प्रयास गर्नुभएको छ। यसका साथसाथै रूपेश शर्मा त्यहाँका भूमिपुत्र पनि हुनुहुन्छ। त्यस भूमिसँगको उहाँको संलग्नता, त्यसबाट आएको अनुभव, अनुभूति अनि त्यस भूमिसँगको उहाँको भावना पनि यसमा जोडिएको छ। समस्याहरूलाई, चियाबारीको जनजीवनलाई चित्रण गर्ने केही कथाहरूलाई मैले यहाँ दिएको छु, आफ्नो कार्यपत्रमा दिएको छु। दार्जिलिङमा सन् 1840को दशकदेखिको परीक्षणात्मक रूपमा चिया खेतीको प्रारम्भ भएको हामीलाई थाहा लाग्छ अनि त्यसपछि 1850को दशक यतादेखिको चाहिँ व्यवसायको रूपमा ब्रिटिस साम्राज्यवाद, उपनिवेशवादको विस्तारको परिणामस्वरूप चिया खेतीको प्रारम्भ भएको थाहा लाग्छ। अनि यसरी 1840को दशकदेखिको दार्जिलिङको क्षेत्रमा सुरु भएको चिया व्यवसायले दार्जिलिङको कुल क्षेत्रफल 807.9 वर्ग मिलमा 190 वर्ग मिल जति क्षेत्रलाई ओगटेको छ। अनि यहाँनिर अहिले हालमा 87वटा चिया बगानहरू पञ्जीकृत छ। म आजको यो कार्यक्रमको जुन सान्दर्भिकतामाथि म अलिकति भन्न चाहन्छु। शिवकुमार राईको जन्म जयन्ती हामी मनाइरहेका छौँ, जो 1952 देखि 1957सम्म श्रममन्त्री बन्नुभएको कुरा हामीले जानेका छौँ र उहाँले श्रममन्त्री हुँदाखेरि चियाबारीका जनता उहाँलाई चियाबारीको श्रममन्त्री दिनुको अर्थ पनि सायद यो चियाबारी श्रमिकहरूका लागि केन्द्र गरेर नै यसरी त्यो दायित्व प्रदान गरिएको होला र यो
फेरि शिवकुमार राई भन्दाखेरि हामी आञ्चलिकताको उहाँको लेखनीमा आञ्चलिकता रहेको कुरा हामी बुझ्छौँ अनि त्यो आञ्चलिकता हाम्रो चियाबारी साहित्यले दिन्छ र त्यो हाम्रो आफ्नो जस्तो लाग्छ र यसरी यो आजको सङ्गोष्ठी चियाबारी साहित्यमाथिको सङ्गोष्ठी अत्यन्त सान्दर्भिक अत्यन्त सराहनीय र अत्यन्त समयपूर्ण भएको हामीले महसुस गरिरहेका छौँ र यसको चयनकर्ता नेपाली अकादमी अनि सूचना र संस्कृति विभागका विभागीय अधिकारीहरूलाई मेरो अत्यन्त एउटा स्याल्युट छ यो जुन सान्दर्भिकताको उठानको निम्ति। यहाँ जुन उठान गरियो प्रस्तुत गरियो कार्यपत्र विनुका राईले अत्यन्त मेहनत गरेर अन्वेषण गरेर शोधपरक हिसाबले उहाँले एउटा एकाडेमिक फर्मेटमा उहाँले त्यो प्रस्तुत लेख्नु भएको छ। उहाँले आफ्नो जुन कार्यपत्रलाई 4वटा बुदाहरूमा उपविधाहरूमा राख्नु भएको रहेछ। त्यो उहाँले देखाउनु पाउनु भएन तर म चाहिँ बताइरहेको छु। उहाँले त्यसमा विषय प्रवेश हाल्नु भएको छ, त्यसमा उहाँको आफ्नो कार्यपत्रको परिचय त्यसमा दिनुभएको छ। त्यसपछि दार्जिलिङमा चियाको थालनी कहिलेदेखि अनि कसरी भन्ने कुरा उहाँले त्यो सालसम्म तिथिमितिसहित प्रस्तुत गर्नुभएको छ। अनि चियाबारी साहित्य केलाई भन्ने त्यसको अवधारणाको अभावको कुरा हामीले गरिरहेका छौँ तर त्यसमा उहाँले अलिकति हाम्रा इन्द्रमणि दर्नालका विचारलाई सुरेन्द्र चामलिङका विचारलाई लिएर उहाँले चियाबारी साहित्य चाहिँ यस्तो हुनुपर्छ भनेर त्यहाँ अलिकति उल्लेख गर्नुभएको छ। सरको कार्यपत्रमाथि मेरो छोटो टिप्पणी राख्न चाहन्छु। उहाँले टाइटल थियो उहाँको कार्यपत्रको नेपाली साहित्यमा चियाबारी सम्बन्धित शब्दावलीको होइन। अनि म अलिकति यहाँनिर के आश्वस्त भइरहेको थियो भने म अलिकति डुवर्ससँग पनि संलग्न राख्छु। डुवर्सपट्टि मेरो झुकाउ मेरो घर हुनाले अनि म यहाँ देख्दैछु इन्दु प्रभागुरामा पनि हुनुहुन्छ है, हाम्रो भवानी अधिकारी सर पनि हुनुहुन्छ। आसामपट्टि पनि अलिकति केही शब्दहरू आउन पनि भनेर म आशा गरिरहेको थिएँ तर यो चाहिँ एउटा दिशा सरलाई मैले गरेर भने अलिकति आशावान भएर म के सोच्दै थिएँ भने शब्दहरू केही आउलान् कि डुवर्समा पनि अथवा आसामतिर पनि केही नौला शब्दहरूको यहाँनिर केही श्रवण हुन सक्ला कि भनेर सोचिरहेको थिएँ तर सोचे जस्तो चाहिँ भएन। अलिकति कमी भयो। सरलाई त्यो सायद समयको कमीले पनि होला अनि यो एउटा निर्धारित समयभित्र हामीले प्रस्तुत गर्नुपर्ने भएकोले म पनि बाँधिएको छु, सर पनि बाँधिनु भएको छ र उहाँले हतार यो कार्यपत्र लेख्नु भएकोले पनि होला त्यो कतिपय छुट्टी नगए त्यसमा हाम्रो केही छैन। तर आगामी दिनमा हामी जब यस्ता कार्यक्रम गर्छौँ हामीले यस्ता टाइटलमाथि जब हामी केही लेख्दैछौँ भने हामीले यी विषयमा पनि अलिकति ध्यान दिनुपर्छ कि सरले मेरो सानो सुझाव छ। किनभने यहाँ चाहिँ एउटा निर्दिष्ट मतलब भूगोल तोकिएको थिएन, त्यो चाहिँ दार्जिलिङमा मात्रै बोलिन्छ भने है, दार्जिलिङमा भनेर चाहिँ भनेको भए चाहिँ ठिकै थियो ओके है, तर यहाँनिर चाहिँ डुवर्स र आसामको शब्द आएन भन्ने मात्रै मेरो सानो एउटा गुनासो मात्रै। यसलाई तपाईँहरूले गम्भीर रूपमा नलिए पनि हुन्छ। अनि अब यो त हामीलाई थाहै छ, हामी डुवर्स जाँदाखेरि बागपुलबाट कतापट्टि लाग्छौँ, सिलगढी सोझै जान्छौँ अनि डुवर्स जान पर्ने हामी मोड्छौँ। मोडेपछि हामी जब अघि बढ्दै जान्छौँ, जब भौगोलिक सीमा हाम्रो अवस्थान हाम्रो परिवर्तन हुँदै जान्छ त्यति बेला के हुन्छ भने भनिन्छ नि पानी र बाढीमा फरक पर्छ भनिन्छ है। मान्छेले पिउने पानी अनि किनभने त्यहाँ कुवाको पानी पिउँछौँ हामी डुवर्समा अथवा त्यो हौदा भन्छौँ हामी। हेर्नुहोस् है एउटा विशेष शब्द छ हौदा भन्ने, त्यो चाहिँ हज पाइपबाट आएको। त्यो हज पाइपबाट जुन चाहिँ पानी आउँछ अलिक अग्लो जग्गामा चाहिँ कुवा खानु सक्दैन र हामी त्यो पाइपको पानी पिउने गर्छौँ। अनि हौदा जान्छन् हाम्रा स्त्रीहरू, घरका आमा बुहारीहरू अथवा छोरीहरू हौदा जान्छन् भैला बोकेर। यहाँका स्त्रीहरू कमानका स्त्रीहरू जान सक्छन् गाडो बोकेर तर धारा जान्छन्, तर हामी जान्छौँ हौदा। भित्र बसोबास गर्नेहरूको नाममा चाहिँ जमिन सारिएको पर्जा पट्टा अथवा रेजिस्टर भएको कुरा चाहिँ मलाई थाहा छैन। छैन भने त्यो चाहिँ मलाई थाहा छैन भन्नुहुँदै थियो। अब चियाबारीमाथि शोध गर्ने शोधकर्ताले यति भनेपछि मैले कुनै शोध गरेको छुइनँ अहिलेसम्म र म अचानक यहाँ आइपुगेको एउटा यात्री जस्तो मात्रै हुँ र मैले भन्नुपर्ने कुरो उहाँले यति भनिसकेपछि मैले धेरै कम्ती जान्दछु भन्ने कुरो तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ। अथवा म सधैँ सम्झना गर्छु
नेपालका राजा महेन्द्रले एउटा गीत लेखेका थिए, के छ र दिउँ तिमीलाई मैले ओसेली भने। राजाको के चाहिँ हुँदैन, सब थोक हुन्छ। राजाले भन्दैछ के छ र दिउँ तिमीलाई मैले ओसेली भनेर भन्दैछ भने हामी त अब लाटा निमुखा भुइँमा बस्ने मान्छे र म सधैँ यो उल्टाबाट सोच्ने, सुल्टाबाट भन्दा बेसी। शासन, सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आयोजित शिवकुमार राई स्मृति पुरस्कार अलङ्करण समारोह 2022 अनि चियाबारी साहित्य सङ्गोष्ठीको यो 2 दिवसीय समारोह, 2 दिवसीय कार्यक्रमको आज दोस्रो या अन्तिम दिनको यो प्रथम सत्रमा आफ्नो अध्यक्ष भाषण राख्न परेको छ। मैले र यसमा सर्वप्रथम म आज अनि हिजो पनि भनौँ सम्मानित सबै सम्मान्य स्रष्टागण, सङ्गोष्ठीका वार्ताकार, टिप्पणीकार, विद्वान विदुषी वर्ग तथा सबै श्रोताहरूलाई अभिवादन गर्दै यो औपचारिक अध्यक्ष भाषण हुने हो, यो मन्तव्य राख्न मैले परेको छ। र हिजो बिहानदेखि हामीले शिवकुमार राई सम्बन्धी 2 पत्र, 2 वार्ता हामीले सुन्यौँ। अनि त्यसबाहेक अरू जम्मै कार्यक्रम प्रायः जसो चियाबारी साहित्य सम्बन्धी या चियाबारी सम्बन्धी नै रहेको हामीले पायौँ। बिहानदेखि नै हामीले सङ्गीतकारहरूले, हाम्रा सङ्गीतकारहरूले, कलाकारहरूले, हाम्रा कविताकारहरूले, हाम्रा वार्ताकार र टिप्पणीकारहरू सबैले यो चियाबारीमाथि आफ्ना विचार, भाव, भङ्गिमा व्यक्त गरे र चियाबारीमाथि प्रायः जसो चियाबारीको सबै जस्तो पक्षलाई लिएर यहाँ पत्र प्रस्तुत भयो या आफ्नो विचार व्यक्त गरियो र चियाबारी सम्बन्धी बोल्ने कुरो अब केही रहेन कि जस्तो पनि मलाई लाग्दैछ।